गुड इभिनिङ गाइज, हामी चाहिँ यहाँ यो सुन्दरीजल ड्याममा आएको छौँ। बाहिर म है सुन्दरीजल ड्याम, यही हो सुन्दरीजल ड्याम। 2055 सालमा आएको थिएँ। 2055 सालपछि बल्ल यो सुन्दरी ड्याममा आएको छु। ड्याम यही हो, सुन्दरीजल ड्याम, यही हो ड्याम, सुन्दरीजलको ड्याम। हामी यहाँको ड्याम चाहिँ यही हो, सुन्दरीजल ड्याम भन्छ यसलाई। यही नै हो जलको ड्याम, योभन्दा माथि चाहिँ छैन। सुन्दरीजल ड्याम चाहिँ यहीँसम्म रहेको छ, योभन्दा माथि चाहिँ ड्याम छैन, यहाँभन्दा माथि ड्याम छैन।